नमस्कार, होम कुकिङ च्यानलमा हजुरलाई स्वागत छ। आज चाहिँ म दाल फ्राई बनाउन जाँदैछु। दाल फ्राई गर्नको लागि मैले तातो पानी हाल्न जाँदैछु। हजुर चिसो नि हाल्न सक्नुहुन्छ। सबैभन्दा पहिले चाहिँ मैले रहर दाललाई पखालेको छु। दाल फ्राई गर्न रहर दाल एकदम मिठो हुन्छ, त्यही भएर मैले चाहिँ रहर दालको लिएको छु। यो चाहिँ मैले 3-4 चोटि पखालेको छु। स्वाद अनुसार नुन, बेसार, मैले चाहिँ यहाँ घिउ लिएको छु। दाललाई चाहिँ हामीले जति सानो ग्यासमा पकाउन सक्यो त्यति मिठो हुन्छ, त्यति राम्ररी पाक्छ। त्यही भएर म सानो ग्यासमा पकाउन जाँदैछु। सिटी पनि लागिसकेको छ। अब एक सिटी लागिसकेपछि म निभाइदिन्छु। ग्यास फ्लेम अफ गर्दै अब एकैछिन यसलाई चाहिँ आफै सेलाउन दिने। अब चाहिँ हामीले यसलाई झाल्नुपर्छ। त्यसको लागि चाहिँ मैले घिउ लिएको छु। दाल झाल्नको लागि चाहिँ मैले जिरा लिएको छु। सुकेको खुर्सानी हाल्न जाँदैछु। सुकेको खुर्सानी चाहिँ मैले 2टा लिएको छु। मैले लसुन हालिदिएँ। यो खुर्सानी हाल्न जाँदैछु। मैले 2टा लिएको छु हरियो खुर्सानी, अनि अदुवा, प्याज, यसमा चाहिँ म थोरै रेड चिल्ली पाउडर हाल्न जाँदैछु। अहिले कोरोनाको टाइम छ, हजुरले नि घरमै बसेर हेल्दी खानेकुरा खान सक्नुहुन्छ। हेल्दी खानेकुरा खानुपर्छ इम्युनिटी पावर बढाउनको लागि। यसमा चाहिँ म बेसार हाल्न जाँदैछु। थोरै नुन, यसमा म थोरै पानी हाल्न जाँदैछु। दुई मिनेट जति यसलाई पाक्न दिनुपर्छ। दाल हाल्न जाँदैछु। अब यो हाम्रो दाल पाकिसकेको छ। माथिबाट धनियाँले गार्निस गरिदिँदैछु। रेसिपी कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला। हजुरहरूलाई मेरो भिडियो मनपर्छ भन्ने आशा गर्दछु।